Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व दुई दिनपछि परिवर्तन हुँदैछ। नवीन घिमिरेले प्रमुख रूपमा 3.5 वर्ष अख्तियारमा बिताए। विवादास्पद प्रमुख लोकमान सिंह कार्कीको पालैमा सुरु भएको सामाजिकलाई बाँकी नराख्ने र ठुलालाई छुने असक्य प्रवृत्ति उनको नेतृत्वमा पनि देखियो। रङ्गी हात र नक्कली प्रमाणपत्र र तथा साना प्रकृतिका भ्रष्टाचार मुद्दा दायर गर्ने काममा केही वर्षका अख्तियारको संख्या बढाइएको छ। सफलता पनि पाएको छ तर ठुला अनियमितता राजनीतिक संरचना प्राप्त भ्रष्टाचार खण्ड र सत्ताको आधारमा हुने अनियमितमा अख्तियारले भ्रष्टाचार मुद्दा अघि बढाउनु त टाढाको कुरा हो। आइन्दा यस्तो नगर भन्ने चेतावनी समय दिन सकेन। जहाँबाट जसले नियुक्ति गरेको हो उसैको इच्छा र इसारा अनुसार काम गर्दा ठुला भ्रष्टाचार छानबिनमा अख्तियार पुगेको हो। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले भने शक्ति तिम्रैकै कृपाले नियुक्ति पाएकाहरू उनीहरूप्रति वफादार हुन् स्वाभाविक हो। भ्रष्टाचार मुद्दा दायर गर्नुपर्ने तर शक्ति तिम्रैको प्रभाव र राजनीतिक दबावका कारण अख्तियार अघि बढ्न नसकेका केही उदाहरणहरू छन्। सार्वजनिक लेखा समितिले 2071 मङ्सिर 17 गते चमैलिया जलविद्युत आयोजना निर्माणमा अनियमितता भएको निष्कर्ष सहित छानबिनको अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको थियो। त्यति बेला सांसद राजेन्द्र केसीको संयोजकत्वमा बनेको छानबिन उपसमितिले करिब 50 करोड रुपियाँ अनियमितता भएको निष्कर्ष निकालेको थियो। उपसमितिका अनुसार 3 लाख लाग्ने काममा 4,69,000 खर्च भएको थियो। सुरुको धराममा प्रति घन मिटर 14,100 लागेकोमा 41,500 खर्च देखाइएको थियो। त्यति बेला ऊर्जा मन्त्री राजा कुमारी ग्यावलीको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले 1,09,38,00,000 रुपियाँको भेरिएसन स्थगित गरेको थियो। चमेलियासम्म जाने बाटो प्राधिकरणको खर्चमा बनेको थियो। यसको वरपर अरू आयोजनाले अनुमति पाएका थिए। यो नीतिगत भ्रष्टाचार थियो। अख्तियार स्रोतले भने राजनीतिक पात्रहरू जोडिएको यो विषयमा मुद्दा नै चलेन। त्यतिकै सामसुन पारियो। नेपाल पर्यटन क्षेत्रको विकास गर्न पञ्चायतकालमा खोलिएको तारा गाउँ विकास समितिकै बौद्धमा अन्तर्राष्ट्रिय ब्रान्ड हायतका नाममा तारा गाउँ रिजेन्सी होटल सञ्चालन गरिएको छ। सरकारी 30% सेयर रहेको तारा गाउँ रिजेन्सी होटल्स लिमिटेडको सेयर सञ्चालकहरूको मिलुमतीमा 30%बाट झारेर करिब 9% सीमित गरिएको छ। 100 रोपनीभन्दा बढीको सरकारी जग्गा कम्पनीका नाममा कानुन विपरीत बिक्री भएको छ। यहाँ अनियमितता छानबिन गर्न 2075 मङ्सिरमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सांसद अग्नि सापकोटाको नेतृत्व उपसमिति बनायो। उपसमितिले प्रतिवेदनमा तारा गाउँ विकास समितिका नाममा जग्गा विभिन्न बहानामा व्यापारी समूहले कब्जा जमाएको निष्कर्ष निकालेको थियो। 15 करोड जग्गा र भवन लगायतका 2 करोड रुपियाँ गरी कुल 17 करोड रुपियाँ लगानी रहेकोमा 1972-73 सालमा तारा गाउँ विकास समितिले कुनै प्रतिफल प्राप्त गर्न सकेको थिएन। यो खेलमा तारा गाउँ विकास समितिका विभिन्न कार्यालय कार्यकालका पदाधिकारी साथै राधेशन सराफ र दिनेश लाल श्रेष्ठसम्मको मिलोमत रहेको भनी प्रतिवेदनमा औलाइएको थियो। तारा गाउँ विकास समितिको नाममा रहेको 304 रोपनीमध्ये 150 रोपनी जग्गाको लाल पूर्जा हाल तारा गाउँ रिजेन्सी होटल्स लिमिटेडका नाममा छ। यो अनियमितमा अख्तियारले अनुसन्धान गरी छानबिन समेत गरेको थियो। तारा गाउँका सञ्चालकहरूले होटेलको बाँकी सेयर समेत हत्याउन अनेक उपाय गरिरहेका कागजात अख्तियारमा पुगेको थियो। उनीहरूले होटल रङ रोगनका नाममा 18 करोड रुपियाँ खर्च देखाएका छन्। यस्ता अस्वाभाविक खर्चमा कानुन मन्त्रालयबाट प्रतिनिधित्व गरेका तत्कालीन सहसचिवहरू रञ्जन कृष्ण अर्याल साधुराम सापकोटा लगायतले हस्ताक्षर गरेका थिए। छानबिन र कारवाही हुने भएपछि व्यापारिक समूहले प्रधानमन्त्रीको विषयमा उनीलाई बारम्बार भेटेर त्यसलाई रोके। अख्तियार स्रोतले भने बालोटारको रुचिअनुसार यहाँबाट पनि मुद्दा चलेन, फाइल तमेलीमा गयो। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठको एउटा निकायका कारण 1,92,00,000 रुपियाँ शङ्कास्पद रूपमा मुलुकबाट बाहिरिएको थियो। श्रेष्ठमाथि छानबिन गर्न सरकारले गठन गरेको समितिले श्रेष्ठ सम्पत्ति शुद्धिकरणको शङ्कास्पद क्रियाकलापमा सम्बन्ध रहेको आकाङ्क्षामाथि कारवाहीका लागि सरकारले निर्णय गर्नुपर्ने भनी गत फागुनमा नै सिफारिस गरेको थियो। तर सरकारले मन्त्री परिषद घाटी श्रेष्ठलाई कारवाही गर्नु नपर्ने भनी उन्मुक्ति दिएर पदभारी गरायो।
एनसेलले वैदेशिक लगानीकर्ताले लाभांश लैजाने क्रममा 77% मात्र लाभांश दिनुपर्नेमा 7% दिएको उक्त रकम गैरकानुनी रूपमा मुलुकबाट बाहिरिएको छानबिन प्रतिवेदनमा उल्लेख छ। यो विषयमाथि अख्तियारले पनि छानबिन गरिएको थियो। अख्तियार स्रोतबाट प्राप्त प्रतिवेदनमा एनसेलमा विदेशी लगानी 80% भनिए पनि 77% भन्दा बढी रकम नआएको भन्दै समितिले उसैले पत्रमा 77% सरकारी सुविधा भागेकोमा 7% दिनु गलत रहेको निष्कर्ष निकालेको देखिन्थ्यो। एउटा डेबुडी गभर्नर विधामा भएका बेला अर्काले जिम्मेवारीको दुरुपयोग गर्नु, निर्णय हुनु अघि नै बैङ्कबाट रकम ट्रान्सफर हुनु अघि अवकाशको मुखैमा रहेका कर्मचारीको धमाधम निर्णय गर्नु गलत थियो। यो मुद्दामा साथै एन्जेलको कर विभाग र श्रेष्ठमाथि गैरकानुनी सम्पत्ति आर्जनको समेत उजुरी थियो। अख्तियार स्रोतले दिएको विवरण अनुसार एनसेलको लाभ विदेश पठाउने क्रममा अनियमितता भएको बैङ्कहरूमा भेटिएको अनियमितता लामो समयसम्म लुकाएर राखेका लगायतका विषयमा छानबिन हुनुपर्नेमा अख्तियार मौन बसिदियो र मन्त्री परिषदले उन्मुक्ति दिए चाहिँ अख्तियारले पनि श्रेष्ठमाथि कुनै कारवाही गर्न सकेन। नेपाल ट्रस्टको जग्गा र सम्पत्तिमाथि सत्ताको आडमा यति समूहले लिएको अस्वाभाविक र कानुन विपरीत लाभमा अख्तियार मौन मात्र बसेन, उसैको अनुकूल हुने गरी निर्णय समेत गरिदियो। दरबार मार्गसहित नेपाल ट्रस्टको जग्गा लिज अनियमितताको उजुरी छानबिन नै नगरी टुङ्गायो। झन्डै 5 अर्ब रुपियाँ अनियमितता भएको घटनामा अख्तियार प्रारम्भिक अनुसन्धानबाट फाइल तामिली राखेको थियो। यही घटनामा महालेखा परीक्षकको कार्यालयले अनियमितता भएको निष्कर्षका साथ छानबिन गरी यकिन हुनुपर्ने निर्णय निकालेको थियो। अख्तियार स्वरूपबाट प्राप्त कागजात अनुसार दरबार मार्गको जग्गामा भवन बनाउन र 30 वर्षसम्म त्यसलाई भाडामा लगाउने भने थाम सेर्कु ट्रेनिङले भवन निर्माणको 19 करोड 29 लाख रुपियाँ सहित 6 अर्ब 45 करोड रुपियाँ बुझाउने प्रस्ताव गरेको थियो। सुरुमा 6 अर्ब 45 करोड रुपियाँमा 30 वर्ष लिजमा लिने तयारी कम्पनीले पछि त्यही रकम तिर्न सकिँदैन भनेर 1 अर्ब 59 रुपियाँ मात्र सम्झौता गर्ने प्रस्ताव गरेको थियो। प्रस्ताव फुरुक्क स्वीकार गरेर राज्य कोषमा 4 अर्ब 86 करोड रुपियाँ नोक्सान हुने गरी सम्झौता भएकामा अख्तियारले देखेको नदेखेकै गरी जोगायो। अख्तियार नेतृत्वले यति चतुर्याइ गर्यो कि प्रारम्भिक तहमै उजुरी तामिलीमा राखिदिएर अख्तियारको वार्षिक प्रतिवेदन लगायतमा अभिलेख नै नरहने बनाइदियो। सामान्यतया छानबिनमा परेको भएका पक्षलाई पत्रबाट जानकारी दिने चलन नभए पनि तत्कालीन अनुसन्धान अधिकृत उपसचिव बाबुराम खतिवडाको थाम सेर्कुमा पनि पत्र पठाएका थिए। ट्रस्टको कार्यालयमा पठाएको पत्रमा उजुरी तामिलीमा पठाएको उल्लेख छ। अस्वाभाविक बढी मूल्याङ्कन भएका कारण पछि दुवै पक्ष समझदारीमा आउनुपर्ने स्थिति सिर्जना हुन आएको देखिँदा उपरान्त कान बङ्गी ट्रस्टको जग्गा लिजमा दिने व्यवस्था गर्ने पत्रमा भनिएको थियो। नेतृत्वको निर्देशन अनुसार काम गरेको तत्कालीन उपसचिव खतिवडा सहसचिव बडुवा भएर फेरि अख्तियारकै कञ्चनपुर कार्यालय प्रमुख बनेका थिए। दुई महिना अघि रेल विभागले झापादेखि सुनसरीसम्मको खण्डमा ट्र्याक बेल्ट बनाउने भनी टेन्डर निकाल्यो। 34 अर्बको ठेक्कामा तोकिएको सरकारले सीमित प्रतिस्पर्धा गराए राज्य कोषमा झन्डै 10 अर्ब बराबरको नोक्सानी हुन लागेको भनी 14 रुपियाँ आलोचना भयो। त्यसबारे परेको उजुरी छानबिन गरी अख्तियारले छोटो अवधिमा नै ठेक्का अगाडि बढायो भनी अनुसन्धान टुङ्गाइदियो। यो ठेक्कामा केही सत्तासीन शक्ति केन्द्रको प्रत्यक्ष रुचिबारे अख्तियारले चाल पाइसकेको थियो। अख्तियारले अरू कयौँ ठुला उजुरीमाथि पनि अनुसन्धान गर्न सकेन। खमेलको छाया सेन्टरको जग्गा अनियमितता त्यसको उदाहरण हो। त्यसबाहेक प्रहरी प्रधान कार्यालयको खरिदमा भएको अनियमितता पनि हो हल्लामै गुप्चित भयो। मेलम्चीको ठेक्कादेखि नेपाल टेलिकमको 4G विस्तारसम्मका ठुला ठेक्कामा अख्तियारले अनुसन्धान अघि बढाउन सकेन। विशेष अदालतका पूर्व अध्यक्ष कार्यक्रमका अनुसार अनियमितताका जोडिने ठुला बिचौलियाहरूले राजनीतिक नेताहरूलाई प्रभावित बनाउँछन्। एकातिर नेताहरूकै इसारामा चलेकाले अख्तियारका पदाधिकारीले मुद्दा नचलाएका हुन सक्छन्। कार्यक्रमले भने बिना आधार त भन्नु भएन र कतिपय उजुरी छानबिनमा बदमासी हुँदो रहेछ भन्ने त राजनारायण पाठकै उदाहरणबाट देखिएकै होइन र उनले भने।